फर्स्ट नेटवर्क हेर्नकै लागि के गफ गरे होला भन्नुहुन्छ होइन, चलेर हेर्नुहोस् अनि तपाईँले थाहा भइहाल्नुहुन्छ पल्जीको सानो पल्जी आज पल्जाले कस्तो हेन्सम देखेको त्यो त हुन्छ नि हामी होइन कमेन्टमा होइन कसैले त भइहाल्छ नि त कहिले त बहिनीहरू त हुन्छ नि सबै म त खाइदिनु है पल्जी पल्जी किनभने म पललाई चाहिँ होइन म त भक्कलाई चाहिँ पल्जी पल्जी मेरो पनि ममा पल्जी पल्जी भइसक्यो म त एकदम केटा जस्तै थिएँ होइन बाइक चढ्ने त्यस्तै त अनि केटाहरूले मन पराउँछ भने त म सोच्दै सोच्दैन थिएँ किनभने केटासँगै उल्टो थर्काउने झगडा गर्ने थियो म त्यो भ्यालेन्टाइन डेको मात्रै मेरो त आउँदैन अब हाम्रो केटीहरू कति कतिको चाहिँ आइरह हुन्थ्यो तर यसरी आयो कि रोज त्यो मान्छेलाई नै छोपिने खालको रोज हुन्छ नि यत्रो ठुलो अनि कसले दिएको त्यो पनि थाहा छैन अहिलेसम्म केटासम्म मात्रै लभ हुँदैन क्या केटीसँग नै हुन्छ क्या त्यसै मलाई अब जस्तै मलाई लभ मलाई एकदम परेको भने सृष्टि श्रेष्ठसँग होइन होइन अब सानो सानो बच्चाहरूदेखि त्यस्तै त हो नि होइन अनि तर त्यो सुटिङ गर्दा चाहिँ पलको भोलि त्यो फेस कस्तो देख्ने होला भन्नुहोस् त्यो त मजा आइरहेको थियो क्या फर्सिनेटु खेल्दै हुनुहुन्छ म राधिका छु र यति बेला हामीसँग कुराकानी गर्नको लागि चाहिँ एकदमै लभली कपल भन्छु म चाहिँ उहाँहरूको मैले भर्खर ट्रेलर हेरेँ र ट्रेलर हेरिसकेपछि उहाँहरूको लभ स्टोरीले उहाँहरूको कामले चाहिँ म एकदमै धेरै इम्प्रेस भएको छु र एक्साइटेड पनि छु फागुन 30 मुभी हेर्नको लागि यो डेटमा आउँदैछ मुभी म अस्ति गीत गाउँछु 2 र मसँग दुईजना आर्टिस्ट नै हुनुहुन्छ मुभीको मेन आर्टिस्ट पूजा शर्मा र पल साजी फर्स्ट अफ अल तपाईँहरू दुवैजनालाई स्वागत छ हजुर थ्याङ्क यू के फर्सिनेटवर्क आज यहाँलाई जति फर्सी पाकेछ कि यहाँ जरा जरादेखि पाक्दै रहेछ पाकेको फर्सी कतिको मनपर्छ पल्जी एकदम मनपर्छ मलाई खासमा चाहिँ फर्सीको पाक्यो भन्दा नि काँचो तरकारी मनपर्छ पाकेको फर्सी पनि उसिनेर खाने मुन्टा मुन्टा त्यसको ओके गेटअपको कुरा आइहाल्यो होइन पूजाजीले जुन ड्रेस लाउनु भएको छ त्यसको एक टुक्रा एक लाइन चाहिँ मैले हुन्छ नि पल्जीको उसमा देखिरहेको छु होइन के हो यो खासमा के प्लानिङ हो के कम्बिनेसन हो के कनेक्सन भन्छ म यो थिएन अघि होइन उसँग यसरी बसेको जादु हो कपडै सर्ने भनेपछि त खतरा रहेछ नि त कनेक्सन तर एकदम राम्रो देख्नु भएको छ आज तपाईँहरू गेटअप वाइज चाहिँ र तपाईँहरूको डिजाइनरले रेडी बनाउनु भएको गेटअप ड्रेस हो भन्दै हुनुहुन्थ्यो सुन्ताले गरेको जस्तो एकअर्काको गेटअपलाई लिएर तपाईँहरूको कतिको सजेसन आउँछ पूजाले लाउँदाखेरि अथवा पल्जी नै रेडी भएर निस्किँदाखेरि तिमीले यो लायो यो लाउनु पर्ने भन्ने किसिमको त्यो सजेसन आउँछ कि आउँदैन फिडब्याक अनि त्यो त हुन्छ नि आज राम्रो देख्यो पूजाले आज कस्तो डिजाइन देख्यो अनि आज पल्जालाई कस्तो ह्यान्डसम देखेको त्यो त हुन्छ नि हामी होइन कमेन्टमा होइन कसैले त भइहाल्छ नि त कहिले त बहिनीहरू पनि त हुन्छ नि सबै ए होइन होइन यता कमेन्ट चाहिँ भनेको हामी पढ्छु नि त मलाई किनभने कमेन्ट एकदम पढ्न मन लाग्छ किनभने त्योबाट सिक्ने चिज हो अनि सिक्ने चिज पनि हो नि त अनि भोलि मिस्टेक केही गरेछ भने त्यो चिजलाई नै अर्कै अब यही हो लाउन आउँदा ठिक होला भन्ने हुन्छ नि त पूजाजीको गेटअपलाई लिएर तपाईँको के भनाइ छ उहाँले त भन्नुहोस् उसले त सधैँ उसले आफूलाई सुहाउँदो लाउँछ होइन एकदम चेन्ज गर्दै लाउँछ अस्ति साडी लाथ्यो होइन ग्रिनमा होइन ब्लाउजमा त्यसपछि आज यो यसमा छ होइन कहिले चाहिँ प्यान्टमा आइरहन्छ त्यो उसले चाहिँ आफूलाई हुन्छ नि ग्रुमअप कसरी गर्ने होइन त्यो गर्छ र मलाई पनि एकदमै मैले उसलाई सजेस्ट भन्दा पनि उसले मलाई सजेस्ट गर्छ कि पल यो लाऊ यो लाऊ मैले यो लाउँछु यो लाऊ तिमीले होइन यसरी जाउँ यहाँ जाउँ भन्छ उसले त्यही उसको एकदमै राम्रो प्लस पोइन्ट भन्छ केयरिङ कस्तो राम्रो फ्रेन्डसिप है तपाईँहरू हाम्रो वानदेखि नै म यस्तो गीत गाउँछुदेखि नै पल तिमी यो हेयरस्टाइल गर अनि के अरे सर्ट यो लगाऊ चाहिँ पहिलादेखि भन्थ्यो उसले आज म सक्सेस हुनु भनेको ऊ पनि सक्सेस ऊ सक्सेस हुनु भनेको म पनि सक्सेस हुनु हो कि म चाहिँ जहिले पनि आफूलाई मात्रै हेर्दिनँ म मात्रै राम्रो हुँ म मात्रै माथि जाउँ भने म सँगसँगैको मेरो मान्छेहरू पनि माथि जाओस् भन्ने मेरो चाहिँ धारणा छ कि अनि त्यही भएर पनि अनि म राम्रो त देखेँ भोलि पल्ला पलले के गरेन भन्ने नहोस् दुवैजना पर्फेक्ट भएर जिम्मा पनि देखौँ भन्ने चाहिँ राम्रो होस् लाग्छ मलाई ट्रेलर रिलिज भइसकेको छ होइन हामीले ट्रेलर हेऱ्यौँ किनभने ट्रेलरको कुरा त अलिकति गर्नु नै पऱ्यो फागुन 30 मुभी रिलिज हुँदैछ र ट्रेलरको एउटा विशेषता पल्जीको खुब चर्चा भइरहेको थियो होइन चाइल्डहुडवालादेखि त्यो देख्दाखेरि तपाईँले बच्चा बेलाको के कुरा चाहिँ याद गर्नुभयो बच्चा बेला त्यही बच्चा बेला त अब गुच्चा खेल्ने भयो होइन त्यो एजमा त होइन कि जुन ट्रेलरमा जुन देखाएको थियो हामी सानै थियो त्यो त्यो बेला चाहिँ याद हुन्न र त्यसपछिको त बच्चाको धेरै याद आउँछ नि स्कुलको अनि खेलेको नुहाएको होइन पौडी खेल्न गएको होइन भागी भागी फिल्म हेर्न गएको त्यो याद आउँछ पूजातिर चाहिँ के याद आयो चाइल्डहुडको
होइन अब सानो सानो बच्चाहरूदेखि त्यस्तै त हो नि होइन, अनि तर त्यो सुटिङ गर्दा चाहिँ पलको भोलि त्यो फेस कस्तो देख्ने होला भन्नु, त्यो चाहिँ मजा आइरहेको थियो क्या. सुटिङ गर्दा नै हामी उडाइरहेको थियौँ होइन, अनि तर आज कस्तम सबैजनाले त्यो ट्रेलर हेर्दा पललाई नै अब कतिले ट्रेलर नहेरिकन फेरि के गफ गरे होला भन्ठानुहुन्छ होइन. ट्रेलर हेर्नुहोस् अनि तपाईँले थाहा पाइहाल्नुहुन्छ पलजीको सानो पलजी पनि हुनुहुन्छ त्यहाँ. ए होइन आफ्नो बुझाइमा भर पर्ने कुरा ओके. भ्यालेन्टाइन विक चलिरहेको छ, मुभी पनि लभ स्टोरी नै छ होइन, एकदमै मन पऱ्यो मलाई ट्रेलर त अनेस्टली, साँच्चीकै एकदमै मन पऱ्यो. मलाई कति भनिसकेँ होइन, मन पऱ्यो भनेर म सेयर पनि गर्छु इन्टरभ्यू पछि. जस्तो रिलेसनसिपलाई लिएर लभलाई लिएर तपाईँहरूले एक अर्कालाई सजेसन दिनुहुन्छ कि दिनुहुन्न, यति राम्रो फ्रेन्डसिप छ, यति राम्रो बोन्डिङ छ होइन. अब त्यो लभको बारेमा त अलिकति हामी पर्सनल कुरा हो होइन, तर यो गर्दा ठिक, यो गर्दा चाहिँ नठिक होइन, यो चाहिँ अलिअलि चाहिँ हामी सल्लाह चाहिँ दिन्छौँ. अनि यो सङ्गतको कुरा हुन्छ, यो सङ्गत गर्दा अलिकति ठिक नहोला कि होइन, त्योहरू त हामी सल्लाह गर्छौँ. हामी दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ अहिले पूजाजीलाई, तपाईँले हुन्छ नि रिलेसनसिपलाई लिएर केही एडभाइस दिनु पऱ्यो भने चाहिँ के दिनुहुन्छ? होइन, उसको रिलेसन राम्रो छ होइन, सबैसँग राम्रो उसले बिहेभ गर्छ, सो जे छ तिमी कन्टिन्यू गर यही बिहेभियरलाई होइन, त्यही नै हो. तपाईँ चाहिँ पलजीलाई के सजेसन दिन चाहनुहुन्छ? म चाहिँ पललाई के भन्छु भने, कहिले पनि लाइफमा एकरो नहुनु होइन, सबैजनाको सल्लाह सुन्नु होइन, किनभने उसले सुन्नु जरुरत पनि छ, किनभने यो टाइम भनेको चाहिँ एकदमै हामी जोगिने टाइम हो क्या, एज पनि त्यही हो होइन. अब कहिले काहीँ भड्किन सक्छ मन हो होइन, तर यो टाइम चाहिँ एकदमै फोकस अनि आफ्नो राइटको हो, कसले मलाई मेरो लागि राम्रो गरिरहेछ भन्ने चाहिँ उसको चाहिँ कुरा सुन्नु होइन, अनि राम्रो काम गर्नु भन्नुहोस् त्यहाँ. सबसे ठुलो कुरा त मनको कुरा सुन्नु भन्ने हुन्छ नि, तपाईँले हात यहाँ राख्नुभयो मलाई त्यो याद आयो कि. उसले मनदेखि भन्छ होला मलाई, जहिले पनि उसले सजेस्ट गरिरहन्छ मलाई चाहिँ, एकदम राम्रो, किनभने तपाईँको स्विट रिलेसनसिपबाटै थाहा हुन्छ कि केही न केही सल्लाह त पक्कै पनि दिनुहुन्छ. यस्तो हुन्छ किनभने राम्रो काम गरिरहेको र अडियन्सले हामीलाई मन पराएको मान्छे, त्यो मान्छेको नै राम्रो होस् भन्ने चाहना हो क्या मेरो. जतिको 2-3 इयर्समा हामीले काम गरेन नि त, त्यो टाइममा पनि ला पलले के गरेर त्यो हुन्छ नै क्या, किनभने आफूसँग भइसक्यो कलाकारले अर्को फिल्ममा जाँदा पनि त्यो फिल्म पनि उसको राम्रो होस् भन्ने चाहना हुन्छ क्या, उसको कामको पनि प्रशंसा होस् भन्ने हुन्छ नि त. अनि त्यो चिजमा मान्छे कहिलेकाहीँ अबुझ हुन्छ, कहिलेकाहीँ बुझ्दैन होइन, लहलहीमा त हो नि होइन, तर आफू राइट के रङ के भन्ने चाहिँ छुट्याउन सक भन्ने कुराहरू हुने त्यही हो. ओके, जस्तो हाम्रो स्कुल लाइफदेखि नै एउटा अर्कै किसिमको त्यो के भन्छ इन्फ्याचुएसन समथिङ त्यस्तै हुन्छ नि होइन, एउटा न एउटा त्यो लभ एट्र्याक्सन भन्ने चिज हुन्छ होइन. फर्स्ट भ्यालेन्टाइन लाइफको कुनै त्यस्तो अलिकति उटपटाङ तरिकाले अथवा अजीब लाग्ने किसिमले तपाईँहरूले सेलिब्रेट गर्नुभएको त्यस्तो मेमोरी छ? मेरो चाहिँ छैन, म 10 म भ्यालेन्टाइनहरू हुन्छ यस्तो हुन्छ भनेर चाहिँ कारण थाहा पाएको खासमा होइन, किनभने त्यो बेला अब थाहै हुँदैन जस्ट थिएन म दाङ सुर्खेतमा, अनि दाङमा हामी जस्तो फेरि घरमा जहिले पनि घर छोडेर जाने एक दिन गएन म कि 10 क्लाससम्म, अनि त्यसपछि सधैँ घरमा आउने बुवासँग बस्ने कहाँ जान्छस् भन्ने कुरा थाहा हुन्छ, त्यसपछि अनि काठमाडौँ आएपछि अलिक थाहा पाएको, त्यस्तो नै छैन खै पूजाजीको छ होला किनभने केटी मान्छेले त बढी नै प्रपोजल पनि आएन. होइन, मेरो चाहिँ प्लस टूको मलाई एकदम याद छ, नेसनल क्याम्पस पढ्दाखेरि होइन, अब बढिरहेको थिएँ नर्मल, म त एकदम केटा जस्तै थिएँ होइन, बाइक चढ्ने त्यस्तै त, अनि केटाहरूले मन पराउँछ भने त म सोच्दैन थिएँ, किनभने केटासँगै उल्टो थर्काउने झगडा गर्ने थियो म. मुभीमा आउँदासम्म त टम बोय टाइपकै थियो गेटअप, अनि त्यसपछि के भयो भने एकदम क्लास भइरहेको थियो भ्यालेन्टाइन डेको मात्रै, मेरो त आउँदैन, अब हाम्रो केटीहरू एकदम कति कतिको चाहिँ आइरह हुन्थ्यो, तर यसरी आयो कि रोज त्यो मान्छेलाई नै छोपिने खालको रोज हुन्छ नि यत्रो ठुलो, अनि कसले दिएको त्यो पनि थाहा छैन अहिलेसम्म होइन, अनि सबैजनाले मैले चाहिँ लिएन, मेरो साथीहरूले चाहिँ रोज टिप लिएर चाहिँ गयो उल्टो, त्यो चाहिँ याद छ मलाई, मैले लिएन कस्तो दिएको पनि थाहा भएन होइन, अनि सबैजनाले टिप्दै टिप्दै अब यति ठुलो रोज पठाइदिनु भयो कि त्यो सबैजना साथीभाइहरूले नै लिएर गयो. जस्तो अलिकति हुन्छ नि ह्याबिटको कुरा जोड्न मन लाग्यो कि हाम्रो पल्जी चाहिँ अलिकति कम बोल्नुहुन्छ, अलिकति रिजर्भ बस्नुहुन्छ जस्तो लाग्छ मलाई काम बाहेक होइन, पूजाजी चाहिँ बोलिरहनु पर्ने हाँसिरहनु पर्ने मान्छे हुनुहुन्छ कि, जस्तो एकअर्काको ह्याबिटलाई लिएर तपाईँहरू केही कुरा गर्नुहुन्छ कि गर्नुहुन्न एक आपसमा होइन, हामी बिहान त सिन बिहान त हामी हाम्रो सर्कल छ भने चाहिँ म पनि जिस्किएर आउँछु सर, ऊ त झन् जिस्किने भइहाल्यो, अनि यस्तो हुँदो रहेछ कहिले काहीँ म जिस्किँदा ला म धेरै जिस्केँ क्या हो होइन, अब जस्तो पलहरू अर्कै खालको छ नि त, अनि म धेरै जिस्केर उनीहरूलाई कस्तो कम्फर्टेबल भइरहेको छ नि, त्यो सोचेर चाहिँ जिस्किन चाहिँ जिस्किन्छु कहिले काहीँ चाहिँ, डर लाग्छ मलाई एकदमै जिस्किने मान्छे हुन्छ नि, धेरै बोलिरहनु पनि हाँसिरहने मान्छेले एकदम धेरै गाल पनि खान्छ क्या, फेरि खान्छ कति बेला के बोला थाहा हुन्न. ओके, बोलीले धेरै प्रब्लम पनि भनिरहेको हुन्छ नि त होइन, तर पल्जीको केसमा के हुन्छ नि, हामी अलिकति रिजर्भ बस्दा कम बोल्दाखेरि कुनै ठाउँमा बोल्नै पर्ने कुराहरू पनि नबोलेर पछि पछि
बताउनु परेको हुन्छ नि, त्यस्तो छ कि छैन? त्यो छैन, म पनि एकदमै हुन्छ नि अब फ्रेङ्क ओभर फ्रेङ्क छु म अलि, होइन त्यो किनभने त्यस्तो रिजर्भ बस्ने चाहिँ म ठाउँ हेरेर बस्छु होइन, अब त्यहाँ बोल्ने पर्सन छ बोल्छु म, कहीँ कहीँ मेरो सर्कल मेरो साथीहरू छ, म एकदम मेरो मिल्ने दाईहरू हुनुहुन्छ, जस्तो पूजाहरू छ त्यहाँ टिममा हामी छ भने फेरि त्यहाँ म भनिरहन्छु यो प्रब्लम यस्तो है भइरहेछ, यो यसरी काम गरौँ भनेर सरसल्लाह चाहिँ दिइरहन्छु। त्यस्तो अहिलेसम्म मैले भन्न नसकेर ला लेट भएको चाहिँ भएको छैन सही ठाउँमा सही कुरा चाहिँ बोल्दै आउनुभएको छ, त्यो देखिन्छ भने फेरि होइन। अब फागुन 30 मुभी रिलिज हुँदैछ होइन, मुभीमा तपाईँहरू दुवैजना चाहिँ एज अ सिङ्गर सुपरस्टारको रूपमा हुनुहुन्छ, र रियल लाइफमा पनि मुभीको त सुपरस्टार नै हो दुवैजना, अहिलेको जेनेरेसनमा चाहिँ एकदमै राम्रो फ्यान फलोइङ, एकदम राम्रो सपोर्ट पाइरहनु भएको छ फ्यानहरूबाट होइन। रियल लाइफको त्यो एउटा हुन्छ नि एज एन एक्टर जुन सुपरस्टारको ट्याग तपाईँले पाउनु भएको छ र त्यो कमाउनु पनि भएको छ, त्यो र मुभीमा गएर स्क्रिनमा चाहिँ एज अ सिङ्गर सुपरस्टारवाला फिल ल्याउनमा चाहिँ कतिको गाह्रो थियो, कतिको म्याच भएको थियो अथवा? म अहिले जे रियल छु, जुन म अहिले जस्तो एज एन एक्टर होइन पल्सा छु, त्यसमा चाहिँ अलिकति एटिट्युड चाहिँ होइन, पल विक्रम सार नै छ एज अ सिङ्गर, अलि एटिट्युड चाहिँ अलिकति म अहिले जे छु त्योभन्दा बढी दिनुपर्ने थियो कि, कसैले पल भनेको थिएँ टाइपको छ नि, त्यो टाइपको चाहिँ छ म पछि, तर फेरि त्यसपछि अनि त्यो जुन एउटा लेभलमा पुग्छु म, त्यसपछि फेरि अब डाउनफल हुन्छ नि त, त्यो बेलादेखि त्यो बेला फेरि अब हुन्छ नि त्यो बेग गर्ने प्लिज होइन हुन्छ नि त्यो टाइपको पनि छ त्यसमा चाहिँ। सो कतिको फिल भइरहेको थियो कि म रियलमा पनि एउटा स्टार नै हो, सुपरस्टार नै हो भन्ने, त्यो प्ले गरिरहँदाखेरि त्यो बेला चाहिँ त्यस्तो होइन, जस्ट म एक्टर हो होइन, मेरो फ्यानहरू हुनुहुन्छ त्यो थाहा थियो मलाई, तर त्यो सिनमा पनि जस्तो बाहिर पल्सा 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 भनेर चाहिँ फ्यानहरू आउनुहुन्थ्यो क्या, भन्नाले फिल्म सिनमै छ त्यो। सो त्यो गर्दाखेरि उहाँले भन्नुहुन्थ्यो हामी त रियल पललाई नै हामी पल्सा भोटिङ गरिरहेको, अरू कुनै नयाँ के अरे त्यो क्यारेक्टरलाई चाहिँ हामीले भोटिङ गरे आएन भन्नुहुन्थ्यो क्या, सो सेम लाग्थ्यो मलाई, सायद त्यो सेम नेमले नै हुन्छ नि एउटा अडियन्सलाई चाहिँ रियल फिल गरेर त्यो भोटिङ गर्न हेल्प मिल्यो जस्तो लाग्यो। त्यही नै उहाँले त्यो भन्नुहुन्थ्यो हामी त रियल पल्सालाई नै हामीले भोटिङ गरिरहेको भन्नुहुन्थ्यो। छायाजीको चाहिँ के छ यसमा भने, किनभने तपाईँ छायाको रूपमा हुनुहुन्छ होइन, गीत गाउने टाइममा चाहिँ मैले के भने अन्जिरीहरूलाई त्यो रेकर्डिङहरूमा गरिरहेको चिजहरू चाहिँ हेर्थेँ, जस्तो सुगम दाईहरूले गर्ने चिज गाउँदाखेरिको त्यो हातको मुभमेन्टहरू होइन, हरेक चिज हेर्थेँ त म, किनभने अति नजिक पनि छु उहाँहरूसँग होइन, अनि त्यो चिजहरू चाहिँ मलाई फाइदा पुऱ्यायो र त्यो सम्झी चाहिँ मैले एक्ट गर्थेँ गीत गाउँदाखेरि चाहिँ, र एकदम प्रोफेसनल सिङ्गर त होइन हामी, तर उहाँहरूले त्यो तान्दाखेरिको यो घाँटीको नसाहरू कति बेला कहाँ त्यो थाहा हुन्छ क्या, अनि त्यो चिजहरू निकाल्नुपर्ने पनि हुन्छ नि त, किन अन्जीले यस्तो मजाले हाई पिचमा गइरहेको हुन्छ, म चाहिँ मतलब होइन त यो त एक्सप्रेसन थाहा हुँदैन नि त, अनि त्यही भएर उहाँहरूको एक्टहरू सम्झिन्थेँ गर्दाखेरि, त्यही नै हो ओके। अब चाहिँ हामी कुराकानीको अन्तमा छौँ, र अन्तमा चाहिँ मलाई एउटा प्रश्न छुटाउन मन लागेन, किनभने भ्यालेन्टाइनको टाइममा पनि छौँ हामी होइन, विकमा छौँ होइन, जस्तो एकअर्कालाई तपाईँहरूले जति चिन्नुभएको छ नि त्यो अनुसार चाहिँ, जस्तो पूजाजीको लागि चाहिँ लाइफ पार्टनर चुज गर्नु पऱ्यो भने चाहिँ कस्तो मान्छे चाहिन्छ, तपाईँले गुणहरू भन्नु न कि गुणहरू? गुण त यस्तो छ, मैले बुझेँ, मैले पूजालाई अस्ति पनि भनेको होइन, एकदमै अन्डरस्ट्यान्डिङ गर्ने चाहिने हुन्छ नि एउटा केटा चाहिन्छ मलाई होइन, किनभने ऊ जहाँ पनि जे पनि बोल्नु सक्छ भन्नाले, ऊ फ्रेङ्कली फेरि बोल्न सक्छ भन्नाले, नजिक ठानेर मात्र बोल्ने हो होइन, सो त्यो कहिलेकाहीँ रमाइलो गर्दाखेरि कहिलेकाहीँ त्यो मान्छेलाई मुड अफ छ त्यही पनि ऊ रमाइलो गरिरहेको छ भने गाली नगर्छ उसलाई होइन, ए सहन सक्नु पऱ्यो, त्यसपछि उसको करियरलाई पुस अप गर्ने होइन, पुस गर्ने एउटा साथी चाहिन्छ उसलाई, पुस नगर्ने साथी भए पनि चल्छ उहाँलाई त, बिएपछि काम गरिदिनु होइन होइन, गर्न सक्छ नि त, त्यो अलि भने मात्रै, पछि के थाहा बिहे गरेपछि पनि कति अलि एक्ट्रेसहरू एक्टरहरू आउनु भएको छ, सक्सेस भइराख्नु भएको छ। तपाईँ के भन्नुहुन्छ, उहाँले बिहेपछि काम गर्नुपर्छ कि पर्दैन? 100% गर्नुपर्छ नि, गर्नुपर्छ नि, हामी यस्तो के हामीले अब मेरो हाम्रो साइड जब केही छैन, हामीले जाने कुराहरू केही छैन, हामीले अब सबै कुरा नै यसलाई नै एक्टिङ फिल्डलाई दिइरहेको छौँ हामीले, सो हामी मैले के भन्छु, मैले घरमा के भन्छु मेरो मम्मी मेरो बुवासँग, म त अब 80 उमेरसम्म पनि म यही एक्टिङ गर्ने हो होइन, जबसम्म मलाई साथ दिनुहुन्छ उहाँ दर्शकहरूले भने जस्तै तिमी पनि त्यही गर्नुपर्छ, 80-90 इयर्ससम्म पनि तिमी एक्ट गर्नुपर्छ। सक्यो हजुर चाहिँ पल्जीलाई कस्तो किसिमको मान्छे चाहिँ स्विट हुन्छ पल्जीलाई? म त आइदिनु न पल्जी किनभने म पललाई चाहिँ होइन, म त भक्कलाई चाहिँ पल्जी मेरो पनि मुखमा पल्जी भइसक्यो। पललाई चाहिँ कस्तो खालको हुन्छ भने, मलाई एकदम डिसेन्ट
र उसको हरेक चिजलाई बुझ्दिने र उसको कमजोरीदेखि लिएर उसको राम्रोपनलाई पनि अप्नाउने एकदमै ज्ञानी केटी चाहिँ उसलाई सुहाउँछ जस्तो लाग्छ र त्यस्तै पाउँछ जस्तो खोज्ने अभियानमा त हुनुहुन्न नि तपाईँ म त राम्रो केटी आयो भने त पहल यो राम्रो छ भन्छु भन्छु राम्रो लाग्यो मलाई त्यो केटी जस्तै मलाई आफूलाई पनि केटीहरू एकदम मनपर्ने हुन्छ क्या जस्तै मैले एकदमै मन पराउने एउटा साइडमा केटासँग मात्रै लभ हुँदैन क्या केटीसँग नि हुन्छ क्या त्यस्तै मलाई अब जस्तै मलाई लभ मलाई एकदम परेको भन्छ सुशी श्रेष्ठसँग होइन काम गऱ्यो म त एकरै भएको थिएँ क्या दिदीसँग यस्तरी त्यो लभै परा जस्तो भयो क्या मलाई मैले दिदीलाई म रातभरि मासेसै हुन्थेँ क्या म लभ पर्थेँ क्या मलाई दिदी लभ मात्रै हुन्छ नि स्वागत दाइदिने मलाई जेले सुन्थ्यो रिस उठ्थ्यो होइन त्यो हुन्थ्यो तर होइन दुईजनाको चाल्दै कुछ काल आयो होइन त्यस्तो हुन्छ नि त अनि त्यो राम्रो केटी पायो भने त पल्ले त्यो होस् होइन तपाईँहरूको जुन किसिमको फ्रेन्डसिप रिलेसन माया छ एउटा साथी बिच त्यो सधैँ कायम रहोस् र कामहरू पनि यसरी नै हेर्न पाओस् मुभीको लागि धेरै नै शुभकामना दिन चाहन्छु म सफलताको लास्टमा के भन्नुहुन्छ अब अडियन्स हस् थ्याङ्क यू सो मच अब अडियन्सलाई अब कतिलाई कन्फ्युज भइरहेको हुन्छ होइन फागुन 23 रिलिज भनेर तर सरी हो त्यसको लागि मन नदुखाउनु होला होइन अलिकति प्रोनाउन्सिएसनमा त डिफ्रेन्स छ थाहा छ 23 र 30 23 र 30 अब मैले के भन्नु सोजहरू अब कतिपयजना टाढाबाट आउनुहुन्छ नि त आउँदा आउँदै हाम्रो सो नपाउन सक्छ होइन अनि त्यो सबै थोक बुझेर किनभने हिन्दी फिल्म एकदमै ठुलो हिन्दी फिल्म लागि आउँदाखेरि नेपाली फिल्म अलिकति पछाडि पर्ने हो कि किनभने यति राम्रो फिल्म बनाएको छ होइन मार्केटमा हिन्दी फिल्म हेर्ने नेपाली हेर्ने र भन्ने किसिमले भन्छ अनि मेरै आफ्नो मेरो साथीभाइहरूको मैले फिल्म देखेको छु त्यो जब कि ठुलो फिल्मसँग जुत्ताखेरि के भएको थियो इगोमा आउने होइन नि त हामी त किनभने हामीले त्यत्रो लगानी गराएको छ त्यो लगानी त फिर्ता आउनु पऱ्यो नि त सबै कुरा डिस्ट्रिब्युटरहरूसँग कुरा मिलिसकेपछि चाहिँ हामीले चेन्ज गर्यो चेन्ज पनि धेरै होइन एक हप्ता मात्रै 30 गते प्लिज अब फागुन 30 गते माइन्डमा राख्नु होला त्यही भएर हलमा आउनु पल्स के भन्नुहुन्छ लास्ट त्यही नै हो अब डेट चेन्ज हल्का भएको छ सानो पल ठुलो पल मिलेर त हल्का पिट्ने सानो पल पनि एकदमै रमाइलो पल छ त्यहाँ हेर्न आउनु होला होइन तपाईँलाई हरेक चिज क्युट लाग्न सक्छ पलको होइन सो 30 गते लाग्दैछ फागुनको 30 गते अल नेपाल थ्याङ्क यू थ्याङ्क यू सो मच यो टाइमको लागि फर्सी नेटवर्क हेर्नकै लागि